नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 26 जना सांसदहरूको विभिन्न 14 मातृभाषामा शपथ। मानव बेचबिखन तथा मानव तस्करी अझै रोकिएन। खुला सिमानाका कारण मानव तस्करी चुनौतीको रूपमा बढ्दै गएको भन्दै सरकारवालाहरूको चिन्ता। अर्घखाँचीको सन्धिखर्क ढोरपाटन सडक निर्माण सुरु भएको 13 वर्षमा 18 किलोमिटर मात्रै कालोपत्रे, यात्रा कष्टकर भएको स्थानीयको भनाई। युक्रेनका राष्ट्रपतिद्वारा अमेरिकी काङ्ग्रेसको संयुक्त सत्रलाई सम्बोधन, रुससँग आत्मसमर्पण नगर्ने भनाई। र नेपाल T20 लिग फ्रेन्चाइज प्रतियोगिता पुनः सर्यो। प्रतियोगिता पुस 9 गते शनिबारबाट सुरु हुने। समाचार अब विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको वर्तमान अर्थतन्त्रले गम्भीर चुनौतीको सामना गरिरहेको बताउनु भएको छ। बुटवलमा 15औं राष्ट्रिय औद्योगिक प्रदर्शनी महोत्सवको उद्घाटन गर्दै भण्डारीले मुलुकको व्यापार घाटा कम गर्न कृषि उत्पादन बढाउनेदेखि पर्यटन प्रवर्धनका योजनाहरू अगाडि बढाउनु पर्ने बताउनु भएको हो। आयातमाथि नेपालको निर्भरतामा विस्तार भएको र यसबाट विदेशी मुद्राको सञ्चितमा अभूतपूर्व चाप परेको उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले स्थानीय तहले खेतीयोग्य जमिन बाँझो नराख्ने नीति अवलम्बन गर्नुपर्ने समेत बताउनु भएको छ। भण्डारीले युवा जनशक्ति तथा किसानलाई उत्प्रेरित गर्न उद्योगी व्यवसायीसँग मिलेर काम गर्नुपर्ने भन्दै केही वर्षभित्र व्यापार घाटा कम गर्दै लैजान सकिने धारणा राख्नुभयो। राष्ट्रपति भण्डारीले स्वदेशी उत्पादनको प्रयोग, ल्याबको क्षेत्रमा लगानी तथा रोजगारी सिर्जना गर्ने कार्यमा सहजीकरण गर्नु राज्यको जिम्मेवारी भएकाले त्यसतर्फ ध्यान दिन सबैलाई आग्रह समेत गर्नुभएको छ। राष्ट्रपति भण्डारीले पवित्र भूमि लुम्बिनी र यसको समग्र विकासका लागि आफू सधैँ सकारात्मक रहेको बताउनु भएको छ। उहाँले भैरवामा बनेको अन्तर्राष्ट्रिय विमानस्थलपछि त्यस क्षेत्रको विकासमा थप टेवा पुगेको समेत बताउनु भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले नवनिर्वाचित सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज आयोजित विशेष समारोहमा ज्येष्ठ सदस्यको हैसियतमा उहाँले सांसदहरूलाई शपथ गराउनु भएको हो। शपथ लिन नवनिर्वाचित सांसद राष्ट्रिय पोसाक तथा आफ्नो सांस्कृतिक पहिचान झल्कने पोसाकमा सजिएर संसद भवन पुग्नु भएको थियो। संसद सचिवालयका अनुसार 26 जना सांसदले विभिन्न 14 मातृभाषामा शपथ लिनु भएको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य जबराले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिनु भएको थियो। नेपालको संविधानको धारा 88 बमोजिम संघीय संसदको प्रत्येक सदनका सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि संघीय कानून बमोजिम शपथ लिनुपर्ने व्यवस्था रहेको छ। शपथ अघि ज्येष्ठ सदस्य जबराले नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बोलाउनु भएको बैठकमा संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले शपथ ग्रहणको प्रक्रियाका बारे जानकारी गराउनु भएको थियो। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक प्रणालीबाट निर्वाचित 110 गरी कुल 275 सांसद रहनु भएको छ। शपथ समारोहको अगाडि संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सबै नवनिर्वाचित सांसदलाई स्वागत, बधाई तथा शुभकामना व्यक्त गर्नु भएको थियो। मुख्यमन्त्री कार्यालय स्थापनापछि लुम्बिनी प्रदेशको राजधानी क्षेत्रमा मन्त्रालयहरू धमाधम स्थापनाको क्रम जारी छ। मुख्यमन्त्री र मन्त्री परिषद सहित 13 मन्त्रालय रहेकोमा सबै मन्त्रालय राजधानीमा स्थापना गर्न थालिएको हो। सरकारी भवन खोजी गरेर अहिले मन्त्रालयका कार्यहरू राख्ने क्रमले तीव्रता पाएको छ। राजधानी क्षेत्रमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्थापनासँगै बाँकी मन्त्रालयको कार्यालय तयार पार्ने काम धमाधम भइरहेको छ। प्रदेश सरकारले राजधानीमा मन्त्रालय स्थापना गर्न निर्देशन जारी गरेको थियो। सो निर्देशनको आधारमा मुकाम बुटोलमा रहेका मन्त्रालयहरू धमाधम राजधानी क्षेत्रमा सर्न थालेका हुन्। 13वटा मन्त्रालय मध्ये 6वटा मन्त्रालय प्रदेश राजधानी परिषदभित्र स्थापना हुने क्रममा छन्। बाँकी 7वटा मन्त्रालय परिसर बाहिरका सरकारी भवनमा स्थापना हुन थालेको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले जानकारी दिनुभयो। मुख्यमन्त्री कार्यालय फुलफेल यहीँबाट चल्न थालेको छ। अरू मन्त्रालयहरू आइरहेका छन्। मलाई लाग्छ अब 1 महिनाभित्रमा 6वटा मन्त्रालय यो परिसरभित्रबाट फुलफेलमा चल्छन्। मङ्सिर 28मा मुख्यमन्त्री कार्यालय स्थापना हुनु अघि राजधानी क्षेत्रमा 2वटा मन्त्रालय स्थापना भइसकेका थिए। बाँकी 11वटा मन्त्रालयका कार्यालय राजधानी क्षेत्रमा स्थापना हुने क्रम चलिरहेको छ। मुकाम बुटोलमा रहेको कार्यालयबाट सामानहरू ओसार्न थालिएको छ। मन्त्रालयको साइनबोर्ड टाङ्ने, कार्यालय भवन तयार पार्ने, फर्निसिङका सामानहरू मिलाउने काम चलिरहेको हो। मुख्यमन्त्री कार्यालय परिसरभित्र पर्यटन, ग्रामीण तथा शहरी विकास मन्त्रालय, आर्थिक मामिला तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय,
आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय, वन वातावरण तथा भू संरक्षण मन्त्रालय स्थापना गरिएको छ। अबको 1 महिनाभित्र यी मन्त्रालयले पूर्ण रूपमा काम सुरु गर्नेछन्। बाँकी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, श्रम तथा यातायात व्यवस्था मन्त्रालय, कृषि तथा भूमि व्यवस्था मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, स्वास्थ्य मन्त्रालय परिसर बाहिर स्थापना गरिएको छ। राप्ती गाउँपालिकाको वडा नम्बर 8ले हामीलाई भवन सपोर्ट गरेको छ। अब हामी तत्कालै यसमा हुनुपर्ने आवश्यक सामग्रीहरूको व्यवस्थापन गरिसकेपछि यहाँबाट निकट भविष्यमा सेवा सञ्चालन गर्छ। राजधानी कार्यान्वयनका लागि वर्तमान सरकारसँगै अब बन्ने नयाँ सरकार बढी जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जघन्य अपराधको रूपमा मानिने मानव बेचबिखन र मानव तस्करी अझै रोकिएको छैन। नेपालको पश्चिमी प्रमुख नाकाको रूपमा रहेको गड्डाचौकी नाकासँगै भारतका विभिन्न क्षेत्रमा खुला सीमानाका कारण अझै मानव तस्करी भइरहेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। मानव बेचबिखन रोकथाम र नियन्त्रणका लागि सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूबाट प्रयासहरू जारी रहेको भए पनि यसको पूर्ण रूपमा नियन्त्रण गर्न सकिएको छैन। मानव बेचबिखन जस्ता समाजका जघन्य अपराध नियन्त्रणका लागि निजी र सरकारी क्षेत्रबाट नियन्त्रणका थप प्रयासहरू भइरहेका छन्। जनचेतना अभिवृद्धिका लागि तालिम सञ्चालन गर्नेदेखि नाका क्षेत्रमा विभिन्न क्याम्पेनिङहरू गर्ने काम समेत भइरहेको छ। द्वन्द्वपीडित तथा एकल महिला विकास केन्द्र कञ्चनपुरले यस्ता कार्यहरूलाई निरुत्साहित गर्न भीमदत्त नगरपालिका सङ्घको सहकार्यमा गाउँटोलमा तालिम दिनेदेखि अन्य चेतनामूलक अभियानहरू सञ्चालन गरेको छ। गड्डाचौकी सिमानाका सँगसँगै खुला सीमाबाट खास गरी चेलीबेटी बेचबिखन हुने र अन्य बद्ध मजदुरको रूपमा काम गर्न बाध्य हुने जस्ता कामहरू भइरहेको भन्दै द्वन्द्वपीडित तथा एकल महिला विकास केन्द्रकी अध्यक्ष सीता बोहराले यस प्रकारका कार्यहरू रोक्नका लागि आफूहरूले अभियान नै सञ्चालन गरेको बताउनु भएको छ। हामीहरूले अहिले अब यो सबभन्दा जटिल समस्या चाहिँ मानव बेचबिखनको समस्या भएको हुनाले हामीहरूले अब यो सुरुवात गरेको छौँ र हामीहरू यसलाई रोकथाम र नियन्त्रणको लागि चाहिँ हामीले एउटा अभियानै सुरु गर्नमा चाहिँ हामी गइराखेको छौँ। तालिममा सहभागीहरूले पनि सर्वप्रथम आफू सचेत हुँदै अरूलाई पनि यस्ता खण्डबाट मुक्त गर्न लागि पर्ने बताएका छन्। जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गा दत्त बोहराले समाजमा रहेका यस प्रकारका विकृतिका विरुद्ध सबैले एक भएर आवाज उठाउनु पर्ने बताउनु भएको छ। त्यो हामीले नै हो, हाम्रो महत्त्वाकांक्षाले हामी बेचेर बाध्य छौँ। हामी एउटा अनजान मान्छेले देखाएको सपनामा हामीहरू बलिन्छौँ। हामी आधुनिक संसारमा जाने चाहनाका साथमा हाम्रा आवश्यकताहरू जे छ त्योसँग कम्प्रोमाइज नगरेर त्यो आधुनिक संसारमा रुमलिनका लागि बढ्ता ठुलो सपना देख्दछौँ, जुन सपना हाम्रा लागि घातक हुन्छन्, हानिकारक हुन्छन्। सुदूरपश्चिम प्रदेशको कैलाली कञ्चनपुर जिल्लामा धेरैजसो क्षेत्र खुला सीमा भएका कारण मानव तस्करी चुनौतीको रूपमा रहेको छ। रामसिंह टौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। वर्षेनी मानव बेचबिखनको रोकथाम र नियन्त्रणका लागि विभिन्न प्रयासहरू सरकारी तथा गैर सरकारी निकायहरूबाट भइरहेका छन्, तर यसको पूर्ण रूपमा नियन्त्रण हुन सकेको छैन। मानव बेचबिखन तथा ओसार पसार रोकथामका उपायहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न कसले के गर्नुपर्ला भनेर आज हामीले कपिलवस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। नियन्त्रण गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू तथा प्रहरीहरूदेखि लिएर सरकारवाला निकायहरूले बोर्डर क्षेत्रहरूमा कसरी निगरानी गर्ने त त्यसलाई चाहिँ बोर्डर पास हुन नदिनको लागि के कस्ता प्रक्रियाहरू अपनाउने त्यसमा ध्यान दिनुपर्छ र बिचौलियाहरूले जसरी पारी पठाउने गर्छन् नि हो त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि जसरी हामीले हाम्रो वारी तर्फबाट हामीले सेक्सन गरेका छौँ त्यसै गरेर नेपालीहरूले पारीबाट पनि हामीले नियन्त्रण गर्न सक्यो भने पारीबाट ट्रेन गर्नुभन्दा अगाडि हामीले त्यहाँ निगरानी गर्नु जरुरी छ। किनकि विभिन्न ठाउँबाट हाम्रो खुल्ला सिमाना भएको हुनाले विभिन्न क्षेत्रबाट भित्र गएका हुन्छन्, बेचबिखन गर्नको लागि भित्र लगेका हुन्छन्। हो तिनीहरूलाई नियन्त्रण गर्नको लागि हामीले पारी पनि एउटा पोस्टिङ क्षेत्र राख्ने र विभिन्न बिचबिचमा खान पाउने तरिकाले चाहिँ त्यहाँ हामीले सिआइडी जसरी पठाउनु पर्ने। मानव बेचबिखन नियन्त्रण सम्बन्धमा हाम्रो देशमा पनि ठाउँ ठाउँमा प्रहरी चौकीहरू छन्। त्यहाँबाट आवत जावत गर्ने विभिन्न मानिसहरूलाई आउने अथवा जाने उनीहरूसित केही हुन्छ, केही लिएर जान्छन्, कसैले लिएर आउँछन्।
तिनीहरूको विशेष रूपले निगरानी गर्नुपर्दछ। यो मानव बेचबिखनको लागि सबभन्दा पहिला त हाम्रो जुन यो कपिलवस्तु जिल्लाको हकमा कुरा गर्दाखेरि हाम्रो बर्डर साइड धेरै छन् अनि बर्डरहरूमा मानव बेचबिखन नियन्त्रणको लागि एउटा बुथ जस्तो बनाएर त्यहाँ एउटा सचेतना अवेरनेस कार्यक्रम र प्लस अब अलिकति यङ जेनेरेसनका केटाकेटीहरू जाँदैछन् तिनीहरू अलिकति राम्रोसँग सोधपुछ गर्ने के को लागि हो, किन जाँदैछौ इन्डियातिर भनेर सोधपुछ गर्ने र पुरा घरमा पनि आफ्नो गार्जियन जुन छन् घरका मेरा बच्चाबच्चीहरू कहाँ जाँदैछन् कसरी जान्छन् त्यो पनि राम्रोसँग समुदाय बुझेर मात्रै बाहिर पठाउनु। मानवलाई मानव बिक्री गर्नु मानव सभ्यताको सबैभन्दा ठुलो चाहिँ जघन्य अपराध हो। हामी एउटा चाहिँ सामाजिक प्राणी हौँ। समाजमा, समुदायमा, राष्ट्रमा चाहिँ हामी मिलेर बसिरहेका छौँ र त्यस्तो अवस्थामा केही खास ग्रुपहरू यो कुरामा चाहिँ लागेका छन्। सरकारले पनि त्यस्ता चाहिँ ग्रुपहरू जुन चाहिँ अब बेचबिखन मानव बेचबिखन गरिरहेका छन् उहाँले चाहिँ एकदमै घोर भर्सना हामी गर्दै एकदमै जति ठुलो चाहिँ सजा दण्ड हुनसक्छ उहाँले चाहिँ दिनुपर्छ। नेपालमा मानव बेचबिखनको अवस्था अझै पनि चल्दो बल्दो अवस्थामा छ। कारण चाहिँ अहिलेको यो पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालहरूको दुरुपयोग अनि विभिन्न मानिसहरूमा चाहिँ महत्त्वकाङ्क्षी बढ्दै गएको छ। यसका लागि चाहिँ विशेष बेरोजगारको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो। मानव बेचबिखनको अवस्था ज्यादै नै बिग्राल रहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि शिक्षा क्षेत्रमा लगानी गर्ने नेपाल सरकारले, गरिबी न्यूनीकरणको लागि रोजगारहरू सिर्जना गर्ने, मान्छेलाई व्यस्त बनाउनको लागि तपाईँ लघु उद्यमदेखि लिएर साना साना घरेलु उद्योगहरूमा लगाउने, क्षेत्रमा जनचेतनाहरू फैलाउने, स्कुलमा पाठ्यक्रमहरू सिकाउने, बालबालिकाहरूलाई बढी मोबाइलको प्रयोग नगर्ने, सामाजिक सञ्जालको कम सदुपयोग गर्ने। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्माण कार्य सुरु भएको 13 वर्षमा 197 किलोमिटर लम्बाइ रहेको सालझण्डी सन्धिखर्क डोरपाटन सडक जम्मा 18 किलोमिटर मात्रै कालोपत्रे भएको छ। निर्माण व्यवसायीले निर्धारित समयमा काम नगरेका कारण आफूहरूले वर्षौंदेखि कष्टकर यात्रा गर्नु परिरहेको त्यहाँका स्थानीयहरूको दुखेसो छ। राष्ट्रिय महत्त्व बोकेको सालझण्डी सन्धिखर्क डोरपाटन सडक निर्माण सम्पन्न नहुँदै भत्किन सुरु गरेको छ। कुल 197 किलोमिटर लम्बाइ रहेको यो सडक 2066 सालदेखि निर्माण कार्य सुरु गरिएको हो। आधा भन्दा बढी सडकमा बिछाइएको ग्राभेललाई समयमा कालोपत्रे नगरिँदा ग्राभेल माटोमा परिणत हुनुको साथै लगाइएका धेरैजसो जाली पर्खाल जीर्ण अवस्थामा रहेका छन्। सडक निर्माण 13 वर्षमा पुग्दै गर्दा जम्मा 18 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरिएको सालझण्डी सन्धिखर्क डोरपाटन सडक योजनाले जानकारी गराएको छ। सालझण्डी सन्धिखर्क डोरपाटन सडक 197 किलोमिटर रहेको छ, जसमध्ये हालसम्म 18 किलोमिटरको सेक्सनमा चाहिँ कालोपत्रेको काम सम्पन्न भइसकेको छ भने अब आउने आवामा रनिङ ठेक्काहरू रहेका छन्। यो सडकमा काम गर्ने धेरैजसो निर्माण व्यवसायीहरूले निर्धारित समयमा काम पूरा नगर्ने कारण
आफूहरूले वर्षौंदेखि कष्टकर सडक उपभोग गर्नु परेको स्थानीय भनाइ रहेको छ। पानी परेको बेलामा चिप्लो र हिउँद महिनामा धुलोहरू धेरै खानुपर्ने भएको छ। यो ढोरपाटनको बाटो काम गरिरहँदा काम गर्ने ठेकदारहरूले समयमा काम नभएको हुँदा एकदम हिँड्नको लागि एकदम गाह्रो भइरहेको छ। पूर्व पश्चिम राजमार्गको सालजण्डी चोकदेखि 6वटा जिल्ला हुँदै बागलुङको ढोरपाटन पुगिने यो सडकका लागि हालसम्म करिब 2 अरब 80 करोड खर्च भइसकेको छ। तराई, पहाड र हिमाललाई जोड्ने यो महत्त्वपूर्ण सडक समयमा सम्पन्न हुन नसक्दा निजी तथा सार्वजनिक जमिन बर्सातले क्षति पुर्याउनुको साथै राज्यको लगानी परिणाममुखी बन्न सकेको छैन। मुक्तिनाथ गुसाल, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, अर्घाखाँची। खानेपानीको चरम अभाव भोगिरहेका पूर्वी पाल्पाको पूर्व खोलामा एक घर एक धारा अभियानले सार्थकता पाएको छ। खानेपानीको अभावमा बसाई सराई नै गरेर त्यहाँका स्थानीयहरू बाहिर जाने गरेका थिए। अहिले खानेपानीको सहज उपलब्धता भएसँगै पुनः थाकथलो फर्किने क्रम बढेको छ। लुम्बिनी प्रदेश सरकार र पूर्वखोला गाउँपालिकाले 50-50% लागत सहभागितामा एक घर एक धारा अभियान कार्यक्रम सञ्चालनले गाउँमा खानेपानी सुविधा पुगेपछि पूर्वखोलावासी उत्साहित भएका छन्। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाको रु 1,34,60,000 र स्थानीयको 26,44,000 लगानीमा योजना सम्पन्न भएको हो। एक घर एक धारा अभियान अन्तर्गत गाउँपालिकाले 79% लक्ष्य हासिल गरिसकेको र बाँकी घरमा आगामी 1 वर्षभित्रै खानेपानी पुर्याउने गाउँपालिका अध्यक्ष नुन बहादुर थापाले बताउनुभयो। हामीले पूर्वखोला गाउँपालिकालाई एक घर एक धारा बनाउने जुन नेपाल सरकारको जुन एउटा नीति हो त्यो अन्तर्गत रहेर हामीले हाम्रो स्थानीय स्तरमा पनि हामी त्यही अनुसारको कामहरू गर्नको लागि विविध हिसाबले काम गरिरहेको अवस्था हो। गाउँपालिकाको वडा नम्बर 1 सिलुवामा 160, वडा नम्बर 2 जल्पामा 145, वडा नम्बर 3 जिङ्गेरहमा 202, वडा नम्बर 5 बिरकोटमा 97 र वडा नम्बर 6 हेक्लाङमा 180 घर परिवारमा नयाँ खानेपानी धारा जडान भएको छ। भौगोलिक कठिनाइका कारण डाँडाकाँडामा रहेका बस्तीमा लिफ्टिङ खानेपानी योजना पुगेपछि एक गाग्री खानेपानीको लागि घण्टौं टाढा जानुपर्ने स्थानीयको बाध्यता हटेको पूर्वखोला गाउँपालिका 5 बिरकोटका स्थानीय निर्मल नेउपाने र रिता पन्थी बताउनुहुन्छ। लिफ्टिङ खानेपानी आयोजना आइसकेपछि हाम्रो यस भेगमा सर्वसाधारणले बहुत सुविधा पाएका छन्। 4 बजे राति उठेर पानी लिन जानुपर्ने समस्या थियो हाम्रो गाउँमा। अहिले घर घरै धारा आएर आनन्द। घण्टौंसम्म उकाली ओह्राली गर्दै रातिमा पानी बोक्नुपर्ने बाध्यता हटेपछि पूर्वखोलावासीले राहत महसुस गरेका छन् भने घरमै पानी आएपछि सबभन्दा सुख गाउँका महिला दिदी बहिनीलाई भएको छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। डोटीको बोक्टान फुटसिल गाउँपालिका 2 गराजुका स्थानीय बासिन्दा सोलर मिनिग्रेडबाट बत्ती बाल्न पाउँदा खुसी भएका छन्। उज्यालोका लागि झरो अर्थात् सल्लाको काठमा निर्भर रहेका उनीहरू बत्ती बलेपछि खुसी भएका हुन्। केन्द्रीय प्रसारण लाइनको पहुँच पुग्न अझै केही वर्ष लाग्ने भएकाले गराजु गाउँका बासिन्दालाई सोलर मिनिग्रेडबाट विद्युत आपूर्तिको प्रबन्ध गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बहादुर चन्दले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 90% र गाउँपालिकाको 10% आर्थिक साझेदारी तथा जर्मन सहयोग नियोग जीआईजेडको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता कार्यक्रमको प्राविधिक सहयोगमा करिब 2 करोड 20 लाख रुपियाँको लागतमा सोलर मिनिग्रेड परियोजना जडान गरी गाउँमा उज्यालो बनाइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। विश्वका विभिन्न देशसहित छिमेकी देशमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले पनि सावधानी अपनाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा अहिले संक्रमण कम हुँदै गए पनि विश्वव्यापी रूपमा र छिमेकी देश भारत तथा चीनमा समेत नयाँ भेरिएन्ट फैलिएकाले नेपाल पनि जोखिममा रहेको बताएको हो। छिमेकी देशमा बढिरहेको संक्रमण र नयाँ भेरिएन्टबारे सजग रहन आवश्यक रहेको भन्दै स्वास्थ्य मन्त्रालयले निगरानी र अरू सरकारी निकायसँग समन्वय बढाइएको उल्लेख गरेको छ। फरक स्वरूप देखिन थालेको संक्रमणले जोखिम बढाएको भन्दै मन्त्रालयले मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न र खोप नलगाएको भए लगाउन आग्रह गरेको छ। नेपाल प्रवेश गर्ने सीमानाकाहरूमा रहेका हेल्थ डेस्क तथा स्वास्थ्य संस्थाहरूले स्क्रिनिङ, निगरानी, सतर्कता बढाउन तथा आवश्यक तयारीमा रहन पनि मन्त्रालयले आग्रह गरेको छ। यसैबीच नेपालमा आज एकजनामा मात्रै कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी कङ्ग्रेसको संयुक्त सत्रलाई सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले रुससँग आत्मसमर्पण नगर्ने बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले सबै प्रतिकूलताका बीच युक्रेन जीवित रहेको र पछि नहट्ने प्रतिबद्धता दोहोर्याउनु भएको हो। जेलेन्स्कीले अमेरिकी सरकार र नागरिकको सहयोगप्रति धन्यवाद व्यक्त गर्नुभयो। उहाँले युक्रेनले आफ्नो स्वतन्त्रताका लागि लडेको युद्धमा पूर्ण विजय हासिल गरेर छाड्ने भन्दै सम्बोधन टुङ्ग्याउनु भएको थियो। त्यसअघि अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई थप सैन्य सहायताका रूपमा झण्डै 2 अर्ब अमेरिकी डलर दिने जानकारी गराउनु भएको थियो। अब आर्थिक समाचार। स्थानीय तहहरूको प्रमुख आय स्रोत हो ढुङ्गा, गिटी, बालुवा लगायत नदीजन्य पदार्थबाट सङ्कलन हुने राजस्व। तर पालिकाको प्रमुख आन्तरिक आय रहेको त्यही राजस्व बर्दियाको मधुवन नगरपालिकाले भने उठाउन सकेको छैन। स्थानीय तह अन्तर्गत रहेका पालिकाहरूको प्रमुख आय स्रोत हो ढुङ्गा, गिटी, बालुवा लगायतका नदीजन्य पदार्थबाट सङ्कलन हुने राजस्व। पालिकाको प्रमुख आन्तरिक आय त्यही राजस्व बर्दियाको मधुवन नगरपालिकाले भने उठाउन सकिरहेको छैन। गत 2 आर्थिक वर्षको नदीजन्य पदार्थ बापतको करोडौँको राजस्व रकम पालिकाले उठाउन नसकेको हो। 2 वटा आर्थिक वर्षको नदीजन्य पदार्थको राजस्व असुल उपर गर्न नसकेको मधुवन नगरपालिकाले चालु आर्थिक वर्षको लागि समेत ठेक्का सम्झौता गर्न सकेको छैन। आर्थिक वर्ष 2076-77 जयमा नैनादेवी कन्स्ट्रक्सन नेपालगञ्जले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री वितरणका लागि मधुवन नगरपालिकासँग 2 करोड 14 लाख रुपियाँ लागतको बोलपत्र स्वीकृत भई मधुवन नगरपालिकासँग सम्झौता गरेको थियो। त्यसै गरी आर्थिक वर्ष 2077-78 शिवानी कर्सर उद्योग मधुवन बर्दियाले 2 करोड 18 लाखमा नगरपालिकासँग सम्झौता गरेको थियो। उक्त सम्झौता बमोजिमको करको रकम भने अझैसम्म दुवै फर्मले तिरेका छैनन्। जयमा नैनादेवी कन्स्ट्रक्सनले कबुल गरेको रकममध्ये 40 लाख रुपियाँ बुझाएको छैन भने शिवानी कर्सर उद्योगले कबुल गरेको रकममध्ये 73 लाख रुपियाँ बुझाउन बाँकी देखिन्छ। राजस्व छुट हुन त कुनै कानुनी प्रावधान नै छैन, उठाउनुपर्छ। विगत 3 वर्षदेखि विभिन्न माध्यमबाट राजस्व सङ्कलन गर्ने प्रयास चाहिँ भएको देखिन्छ। तर चाहिँ प्रयास हुँदाहुँदै पनि उचित राजस्व नउठेको, उठ्नुपर्ने राजस्व नउठेको र दिनुपर्नेले पनि नतिरेको अवस्था छ। मधुवन नगरपालिकाको नवनिर्वाचित नगर कार्यपालिकाको पहिलो बैठकले नदीजन्य पदार्थको राजस्व रकम असुल उपर गर्ने भनी निर्णय समेत गरेको छ भने पालिकाले विभिन्न मितिमा राजस्व रकम जम्मा गर्न ताकेता समेत गरेको छ। पटक पटक राजस्व रकम जम्मा गर्न ताकेता गर्दा समेत रकम जम्मा नभएपछि अब कानुनी उपचारको बाटो खोजिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत धर्मराज न्युपानेले बताउनुभयो। अहिलेसम्म कानुन बमोजिम न राजस्व तिरिएको छ, न ठेलीहरू फिर्ता भएका छन्, न डम्पिङको मूल्याङ्कन भएको छ, न घाटको ठेक्का पटक पटक गर्दा गएको छ। कारण के छ भने घाटको ठेक्का नजानुको मुख्य कारण पनि डम्पिङहरू हुन्। डम्पिङ भएछ भने त बेच्ने भए र त्यसैले हामीले हिजो मात्र पनि प्रहरी प्रशासनलाई अनुरोध गरेर पत्रचार पनि गरेका छौँ, सम्बन्धित व्यक्तिलाई पत्रचार गरेका छौँ। आज पनि मैले स्थानीय प्रहरीलाई पत्रचार गरेको छु, अनुरोध गरेको छु। पक्कै पनि उहाँहरूले हामीलाई त्यसमा ठुलो सहयोग गर्नुहुनेछ। लुम्बिनी प्रदेश सरकारको नदीजन्य पदार्थ सम्बन्धी कार्यविधि 2075 नदीजन्य पदार्थ उत्खननका लागि ठेक्का सम्झौता गर्दा 50% नगद र 50% बैंक ग्यारेन्टी पेश गर्नुपर्ने व्यवस्था गरेको भए तापनि उक्त कार्य नगरी तत्कालीन नगर प्रमुख गणेश बहादुर छेत्री आफैले सम्झौता गरेको देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भने नगर प्रमुखलाई आन्तरिक राजस्वसँग जोडिएका अन्य कागजातमा
आफैले सम्झौता गर्ने अधिकार भने दिएको देखिँदैन। दिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। अब खेलकुद समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले गर्ने नेपाल T20 क्रिकेट लिग प्रतियोगिता फेरि सरेको छ। यसअघि 2 पटकसम्म सरेको लिग भोलिदेखि फेरि सुरु गर्ने तयारी थियो, तर श्रम स्वीकृतिका कारण केही विदेशी खेलाडी अझै आउन नसकेको र अन्य तयारी पूरा नभएको भन्दै प्रतियोगिता सरेको क्यानले जनाएको छ। अब पर्सिदेखि प्रतियोगिता सुरु हुने क्यानको भनाइ छ। केही विदेशी खेलाडी भने नेपाल आइसकेका छन्। प्रतियोगिताका लागि क्यानले 7-3 स्पोर्ट्स कम्पनीसँग सम्झौता गरेको थियो। क्यानले 8 वर्षका लागि नेपाल प्रिमियर लिगको आयोजना अधिकार 7-3 स्पोर्ट्स कम्पनीलाई दिएर 33 करोड रुपियाँ लिने सम्झौता गरेको थियो। प्रतियोगितामा काठमाडौँ नाइट्स, पोखरा एभेन्जर, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ्स र लुम्बिनी अल स्टार गरी 6 टिमले खेल्नेछन्। क्यानले घोषणा गरेको पहिलो संस्करणको नेपाल प्रिमियर लिग नै लथालिङ्ग भएपछि खेलाडी र समर्थक निराश भएका छन् भने क्यानमाथि प्रश्न उठेको छ। अब मौसम। आज प्रदेश 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति प्रदेश 1 र पहाडी भूभागका केही ठाउँमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। 26 जना सांसदहरूले विभिन्न 14 मातृभाषामा शपथ लिए। मानव बेचबिखन तथा मानव तस्करी अझै रोकिएन। खुला सिमानाका कारण मानव तस्करी चुनौतीको रूपमा बढ्दै गएको भन्दै सरकारवालाहरूको चिन्ता। अर्घखाँचीको सन्धिखर्क ढोरपाटन सडक निर्माण सुरु भएको 13 वर्ष पुरा 18 किलोमिटर मात्रै कालोपत्रे। यात्रा कष्टकर भएको स्थानीयको भनाई। युक्रेनका राष्ट्रपतिद्वारा अमेरिकी कङ्ग्रेसको संयुक्त सत्रलाई सम्बोधन। रुससँग आत्मसमर्पण नगर्ने भनाई। र नेपाल T20 लिग फ्रेन्चाइज प्रतियोगिता पुनः सर्यो। प्रतियोगिता पुस 9 गते शनिबारबाट सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।